सेवाहरू बौद्धिक ज्ञान आदान प्रदान र पुस्तान्तरणको लागि ज्ञान महोत्सव भन्ने नाराका साथ आयोजना गरिएको दुई दिने याक्थुङ ज्ञान महोत्सवको आज पहिलो दिन 2076 जेठ 24 गते काठमाडौँको जमल स्थित यस नाच घरमा उपस्थित हुनुभएका महानुभाव आदाङमा जीवहरू, म याक्थुङ युवा मञ्च केन्द्रीय कार्य समितिको महासचिव सुसन हुक्पा चोङबाङको तर्फबाट लामदाग स्वागत गर्दै लुङमेन्दिङ सेवारो भन्न चाहन्छु। आशीर्वारो सम्पूर्ण याक्थुङ युवाहरूको आपसी सद्भाव सहयोग र एकता कायम गर्दै आफ्नो हक अधिकार र न्यायको पक्षमा वकालत गर्ने उद्देश्यले स्थापना भएको याक्थुङ युवा मञ्च 2070 सालमा स्थापना भएको संस्था हो। आधिकारिक रूपमा 2075 भदौ 13 गते ललितपुर जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको यस संस्थाले विगत पोहोर जेठ 7 गते लिम्बुवानको इलाममा पहिलोचोटि प्रथम महाधिवेशन सम्पन्न गरे पश्चात यस संस्थाले आजको दिनसम्म विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको यहाँहरू समक्ष म अवगत गराउन चाहन्छु। यसै सन्दर्भमा आजको दिन याक्थुङ युवा मञ्चले बौद्धिक ज्ञान आदान प्रदान र पुस्तान्तरणको लागि भन्ने नाराका साथ दुई दिने ज्ञान महोत्सवको कार्यक्रमको आयोजना गरेको छ र यसमा उपस्थिति त अहिले अत्यन्तै न्यून भए तापनि समय हामीले निर्धारित गरेको समय सुरुवात भइसकेको कारणले यस कार्यक्रमलाई हामी औपचारिक रूपमा अगाडि बढाउन यहाँहरू समक्ष म अनुमति चाहन्छु। याक्थुङ ज्ञान महोत्सव कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म याक्थुङ युवा मञ्चका केन्द्रीय अध्यक्ष श्री भूपेन्द्र खुदाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री गङ्गा प्रसाद उप्रेतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समितिका अध्यक्ष श्री योगराज वनेमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा म पूर्व कुलपति मुन्दुमविद आदरणीय दाजु तिलविक्रम नेम्बाङ बैरागी काइलाज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा बुद्धिजीवी मुन्दुमविद आदरणीय डाक्टर चैतन्य सुब्बाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि स्टेजमै आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रमलाई जोड्दै म लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिका अध्यक्ष श्री फिपराज बेगाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमको अतिथि आसन ग्रहण गर्ने क्रमलाई अहिलेलाई यहीँ स्थगन गराउँदै आजको यस कार्यक्रमको मा स्वागत मन्तव्य राखिदिनु हुनको लागि म याक्थुङ युवा मञ्चका केन्द्रीय उपाध्यक्ष प्रज्ञा इजमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको याक्थुङ ज्ञान महोत्सवलाई अध्यक्षता गर्नुहुने अध्यक्ष महोदय, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिज्यू, त्यसै गरी देशमा आसिन विशिष्ट अतिथिज्यूहरू, सञ्चारकर्मीज्यूहरू लगायत आजको यस कार्यक्रमलाई सम्पन्न गर्नका लागि विभिन्न ठाउँबाट पाल्नुहुने मैले मान्नुपर्ने महानुभावज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट लुङमेन्दिङ सेवाहरू टक्राउन चाहन्छु, स्वीकार्नुहोला। वास्तवमै भन्नुपर्दा
हाम्रो देश नेपाल बहुभाषिक बहुसांस्कृतिक बहु जातीय मुलुक भएको हिसाबले यहाँ सबै जात जातिको आफ्नो छाता संगठन रहेको छ। त्यसरी नै हाम्रो लिम्बूहरूको साझा छाता संगठन याक्थुम युवा मञ्चलाई पनि म परिचित गराउन चाहन्छु, ताकि जसले नेपालका बहुसांस्कृतिक युवाहरूको हक हित र अधिकारलाई सुनिश्चित गराउँदै समाजमा रहेका भाषा लिपि संस्कार र संस्कृतिलाई संरक्षण र समर्थन गर्न गर्दै विविध प्रक्रियामा महत्त्वपूर्ण पात्रको रूपमा रहेको युवाहरूलाई हामी मान्न सकिन्छ। र आज हामीले याक्थुम युवा मञ्चको आयोजनामा याक्थुम ज्ञान महोत्सव मनाइरहँदाखेरि यो ज्ञान महोत्सव हामीले किन यसलाई नै हामीले टार्गेट गरेर गरिरहेछौँ भन्ने कुरामा म यहाँहरूलाई थोरै स्पष्टीकरण गर्न चाहन्छु, ताकि आज मलाई लाग्छ लिम्बू जातीय संस्थाहरूमध्येकै एक उत्कृष्ट कार्यक्रम हामीले गरिरहेछौँ जुन याक्थुम युवा मञ्चले आज गरिरहेको छ दुई दिने महोत्सव। र यो महोत्सव हामीले गरिरहेको औचित्य चाहिँ के हो भने, विशेष गरी जति पनि कुनै पनि समाजको समाज निर्माण गर्ने क्रममा हरेक प्रक्रियामा समाजलाई अगाडि बढ्ने क्रममा राजनीतिक आर्थिक र सांस्कृतिक पाटोमा युवाहरूको महत्त्वपूर्ण भूमिका रहन्छ, र ती कुराहरूमा कतिपय कुराहरूमा युवाहरू जानकार नभएको अवस्था पनि छ, र यी अवस्थाहरूलाई हामीले हाम्रा समाजका बुद्धिजीवी अगुवा वर्गहरूबाट ती युवाहरूलाई हस्तान्तरण गर्नका लागि हामीले यो कार्यक्रम गर्न लागिरहेछौँ। र पक्कै पनि आशा छ यो कार्यक्रमले जुन हाम्रो पछि परेका भाषा संस्कार संस्कृति र देश विकासका हरेक प्रक्रियामा युवाहरू वर्गले चालिएका कदममाथि यहाँहरूको साथ सहयोग र समर्थन साथै सल्लाह सुझावले हामीलाई दिन सक्नु दिनुहुन्छ भन्ने अपेक्षाले पनि हामी आज यो कार्यक्रम गर्न आँट र साहस गरिएका छौँ। र मैले यो बारेमा धेरै बोल्नुभन्दा पनि आज हामीले एकदमै प्रखर वक्ताहरू जुन समाजमा उदाहरणीय नामले परिचित हामीले विशेष विषय अन्तर्गतका वक्ताहरूलाई हामीले निम्त्याएका छौँ र उहाँहरूको प्रस्तुति हामीले अहिले सुन्न सक्ने नै छौँ। र तबसम्म भन्दा जुन आज हाम्रो कार्यक्रमलाई हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू लगायत विभिन्न ठाउँबाट प्रतिनिधित्व गरेर आउनुहुने सम्पूर्ण महानुभावहरूप्रति लुङबेन्दिङ लामदक भन्दै मेरो दुई शब्दलाई यही अन्त गर्छु, नोगेन सेवारो। धन्यवाद उपाध्यक्ष प्रज्ञा इजमज्यूलाई, आफ्नो स्वागत मन्तव्य राखेर भइसक्नु भएको छ। अब भने हाम्रा आजको प्रमुख अतिथिज्यूको अत्यन्तै समयको व्यस्तताले गर्दाखेरि म आजको यस कार्यक्रमलाई अत्यन्तै छिटो अगाडि बढाउन गइरहेछु। आजको यस याक्थुम ज्ञान महोत्सव कार्यक्रमको निमित्त आफ्नो भनाइ तथा शुभकामना राखिदिनु हुनुभन्दा अगाडि आजको यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिन हुनको लागि पानसमा बत्ती बालेर उद्घाटन गरिदिन हुनको लागि म आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा अतिथिजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बारेमा आफ्ना भनाइ तथा शुभकामना मन्तव्य राखिदिन हुनको लागि म आजका हाम्रा विशेष अतिथि किराँत याक्थुम चुम्लुङका केन्द्रीय अध्यक्ष श्री योगराज अनेमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। याक्थुम युवा मञ्चद्वारा आयोजित याक्थुम ज्ञान महोत्सव 2076 आज हामी सुरुवात गर्न गइरहेका छौँ। यो उद्घाटन समारोहका अध्यक्ष मञ्चका अध्यक्ष भूपेन्द्र खुदाङजी, प्रमुख अतिथि प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा उप्रेतीजी।
लिम्बू समाज को अध्ययन याक्थुम मुन्दुम को अध्ययन नेपाली साहित्य का अग्रज हाम्रो समाज का सल्लाहकार पैराय काइलाज्यू मुन्दुम को अध्येता दर्शन का व्याख्याता डाक्टर चैतन्य सुब्बाज्यू त अन्य अभियन्ता साथीहरू जो अतिथि ड्यासमा हुनुहुन्छ र यहाँ उपस्थित महोत्सवमा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू हामी आज ज्ञानको सन्दर्भमा छलफल र बहस गर्न र जानकारी लिन आज हामी यहाँ उपस्थित भएका छौँ नलेज इज पावर भन्ने एउटा प्रख्यात भनाइ छ आज हामी युवा मञ्चले आयोजना गरिरहेको ज्ञान महोत्सवमा छौँ त्यसैले हामी ज्ञान मात्र बाँडिरहेका छैनौँ शक्ति निर्माण पनि गरिरहेका छौँ यसको लागि युवा मञ्च धन्यवाद र प्रशंसाको पात्र हुनुहुन्छ तर ज्ञान र शक्ति निर्माणको सन्दर्भमा हाम्रो यो उपस्थितिहरू किन यसरी कमजोर भइरहेका छन् यस सन्दर्भमा हाम्रो ज्ञानप्रतिको भोक ज्ञानप्रतिको चासो हाम्रो समाजमा किन अलिक कमजोर प्रतिबिम्बित हुन्छ यो कुरा चाहिँ हामीले मनन गर्नुपर्ने जस्तो लाग्छ सायद यो अहिले कहिले कहिले के हुन्छ भने यो कार्यक्रमहरू वास्तवमा यो एकदमै सृजनात्मक र नयाँ र महत्त्वपूर्ण कार्यक्रम थियो र यो कार्यक्रमले जुन वेटेज पाउनुपर्ने थियो जुन एउटा के भन्छ परिस्थिति पाउनुपर्ने थियो त्यो प्राप्त गर्न सकिरहेको छैन तर यसको पछाडि केही कारणहरू पछि समीक्षामा आउँदा हुन् तरै पनि म आफ्ना केही कुराहरू राख्न चाहन्छु वास्तवमा युवा विद्यार्थीहरू आगामी नेतृत्वको ब्याड हुन् भन्ने म भनिरहन्छु युवा विद्यार्थी सृजनशील ऊर्जाशील र चेतनशील हुन्छन् नै त्यसैले हामीले उहाँहरूसँग सहकार्य गरिरहेको अवस्था पनि हो आजको कार्यक्रम पनि यसैको परिणाम हामी मान्दछौँ हाम्रो भूपेन्द्र भाइले भन्नुभएको छ आजसम्म च्याब्रुङ र गीतहरूमा धेरै नाच्यौँ तर चेतना निर्माणसँग जोडिएर धेरै काम भइरहेको छैन हाम्रो समाजमा च्याब्रुङ बज्दा बजाएर नाच्दा हामी रमाउँछौँ तर च्याब्रुङ बजाउन दिइरहेको छैन त्यो वातावरण बनिरहेको छैन भन्ने सन्दर्भहरू हामीले बुझिरहेका छैनौँ जो उहाँले एउटा सरल ढङ्गमा आफ्नो अभिव्यक्ति दिनुभएको थियो यसैले केही कुराहरू इङ्गित गर्छ आज हामी यो ज्ञान महोत्सव मार्फत यो कुराको चर्चा गरिरहेका छौँ यो कुराको खोजी गरिरहेका छौँ हो हामी चेतना अथवा ज्ञान निर्माण र सम्प्रेषणमा लाग्नु अत्यन्त जरुरी छ चुम्लुङले करिब 25 वर्ष अघिबाट धरानको पुनर्जीवन केन्द्र मार्फत जो एउटा लागु दुर्व्यसनी विरुद्धको हाम्रो कार्यक्रम थियो हामीले युवा जमातमा काम गऱ्यौँ र त्यो काम अहिले एकदमै विशिष्ट र एउटा फैलावटमा आएको छ र यसरी युवा जमातमा प्रशस्त कामहरू हुनुपर्दछ भन्ने कुरो हामीले जमर्को गरिरह्यौँ अब म आफ्ना केही कुराहरू यो विशेष गरेर दुई दिने महोत्सवमा जो चर्चा हुन्छ त्यो चर्चा हुने क्रममा विभिन्न शीर्षकहरू छन् त्यो शीर्षकहरूमा आफ्नो होइन चुम्लुङको तर्फबाट संक्षिप्त दृष्टिकोण र मन्तव्य के अरे आफ्नो धारणाहरू म राख्न चाहन्छु मुन्दुम हाम्रो जीवन र जगतलाई हेर्ने दर्शन हो होइन यस हामीले गरिरहेका धार्मिक सांस्कृतिक अनुष्ठानहरूको सम्पूर्ण कुराहरू यसैमा आधारित छन् यसलाई जोगाइराख्न स्रोतहरूको अभिलेखन र अभ्यासकर्मीहरूलाई प्रोत्साहन सहयोग र समय गर्न सहयोग र समन्वय गर्न जरुरी छ चुम्लुङले सुरुवाती समयमा यस सन्दर्भमा जुन कामहरू गर्यो मुन्दुम सम्बन्धी गोष्ठीहरू अनुष्ठानका अभ्यासहरू जस्तो कि सार्वजनिक स्थलमा तङसिङलाई सामूहिक ढङ्गले जसरी के भन्छ एउटा अभ्यासमा ल्यायो त्यो चुम्लुङको एकदम सुरुवाती र अग्रगामी के अरे पहलकदमी थियो यस्ता कामहरू चाहिँ चुम्लुङले आफ्नो मुन्दुमहरूलाई संरक्षण सम्बोधन गर्ने सम्बन्धमा कामहरू अगाडि बढाइरहेको छ
र गरिरहेको छ। लिम्बुवान आन्दोलनको सन्दर्भमा चुम्लुङले विशेष गरेर सहयोगी र समन्वय भूमिका निर्वाह गरेर आइरहेको छ। 65 सालमा बनेको लिम्बुवान साझा मञ्च, 64 सालमा बनेको साझा मञ्च, 65 सालमा बनेको संयुक्त लिम्बुवान मोर्चा नेपाल, 68 सालमा बनेको सङ्घीयता कार्यान्वयन लिम्बुवान सङ्घर्ष समिति, 72 सालमा बनेको लिम्बुवान संयुक्त सङ्घर्ष समिति, जो लिम्बुवान आन्दोलनलाई हाँक्ने एउटा मुख्य संयन्त्र थियो र एउटा समिति थियो, त्यो संयन्त्र बनाउन र समिति बनाउन र त्यसका महत्त्वपूर्ण आन्दोलनका क्रियाकलापहरू अगाडि बढाउनको लागि चुम्लुङले सहयोग समन्वय र यो क्याटलिस्टको काम गरिरहेको थियो र गरिरहेको छ। अहिले लिम्बुवानको आन्दोलन यो अलिक लामो र कडा मेहनतको विषय बनेको छ। वर्तमान अवस्थामा लिम्बुवान आन्दोलनको विषयमा किराँत्याथुङ चुम्लुङले के दृष्टिकोण राख्दछ भने, वर्तमान नेपालको राजनीतिक अवस्था, सङ्घीय संसद, प्रदेश संसदको प्रतिनिधित्व चित्र, मतदानको स्थिति, राजनीतिक शक्ति सन्तुलन, आन्दोलनको मनस्थिति, जनताको बुझाइ, पहिचान र अधिकार सम्बन्धी मनोविज्ञान, यी यावत कुराहरूलाई विश्लेषण गर्दै लिम्बुवान प्राप्तिको आन्दोलनको लागि नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ। यसको लागि किराँत्याथुङ चुम्लुङले जनजागरणको पक्षमा निरन्तर काम गरिरहन्छ र समन्वयकारी भूमिका पनि निर्वाह गरिरहन्छ। तर आन्दोलन र राजनीतिक सङ्घर्षको लागि पहिचानवादी एवं लिम्बुवान सम्बद्ध राजनीतिक दलहरूले बृहत मोर्चा बनाई नेतृत्व गर्ने गरी अगाडि बढ्नु पर्दछ भन्ने धारणा हामी राख्दछौँ। भाषाको सन्दर्भमा चुम्लुङले भाषिक क्षेत्रमा सुरुवाती र फैलावटको आम काम गरेको छ। 25 वर्ष अघि किराँत शेरजङ्गा लिपि र लिम्बू भाषामा एउटा अनौपचारिक शिक्षा कार्यक्रम मार्फत थालेको कार्यक्रम आज विद्यालय स्तरमा औपचारिक शिक्षाको रूपमा व्यापक आनीपान भनेर जो आज पठन पाठन भइरहेको छ, जुन व्यापकता ग्रहण गरेको छ, आज त्यो रूपमा व्यापक भएको छ। पाठ्यपुस्तक बनाउन पाठ्यक्रम र पाठ्यपुस्तक निर्माणमा सानो ठिमीसँग मिलेर चुम्लुङले एकदमै एउटा महत्त्वपूर्ण र ऐतिहासिक कामहरू गरेको छ। बहुभाषिक शिक्षा, मुन्दुम शिक्षा, माध्यम भाषाको रूपमा शिक्षा आदि पछिल्ला विभिन्न रूपहरूमा शिक्षामा काम भइरहेका छन्। उच्च शिक्षाको लागि त्रिभुवन विश्वविद्यालयमा आइए त उच्च माध्यमिक शिक्षा परिषदमा कक्षा 11-12 को पाठ्यक्रम बनाएर दिएका थियौँ, जो उच्च शिक्षाको सन्दर्भमा अग्रगामी कामहरू हामी मान्न सक्छौँ। शिक्षाको सन्दर्भमा चुम्लुङको समन्वयमा सबैभन्दा धेरै भनौँ न त्यो क्षेत्रमा छात्रवृत्ति कोषहरू निर्माण भएका छन्। यो झन्डै 20 वर्ष अगाडिदेखि यो प्रयासहरू भइरहेका छन् र विशेष गरेर लिम्बू छात्र छात्राहरू 8, 9, 10 पढ्ने, 11, 12 पढ्ने जेहेन्दार गरिब लिम्बू विद्यार्थीहरूमा शिक्षाको क्षेत्रमा यो छात्रवृत्ति कोषहरू मार्फत निरन्तर प्रोत्साहित गर्ने कामहरू गरिरहेको छ। भूमि अधिकार र आदिवासी अधिकारको सन्दर्भमा आइएलओ 169 आदिवासी जनजातिहरूको संयुक्त राष्ट्रिय आदिवासी जनजातिहरूको अधिकार जो संयुक्त राष्ट्र सङ्घको घोषणा पत्रको रूपमा आएको छ त्यसमा उल्लेखित अधिकारहरूलाई टेकेर यस सम्बन्धी काम गर्नको लागि हामीले अवधारणा बनाएका छौँ र त्यो अवधारणा अनुसार हामी अगाडि बढिरहेका छौँ। चुम्लुङ आफैमा एउटा परम्परागत संस्था थियो तत्कालीन समयमा। अहिले त्यो परम्परागत संस्थाहरू विभिन्न कारणले त्यो सक्रिय छैनन् र के भन्छ काम गरिरहेका छैनन्। हामी त्यो परम्परागत संस्थालाई पुनर्जीवित गर्दै सक्रिय बनाउँदै हाम्रा यहाँ संस्कृति संस्कारसँग सम्बन्धित प्रत्यक्ष दैनिक जीवनमा सरोकार राख्ने विषयवस्तुहरूमा काम गर्नको लागि हामी फेरि त्यसलाई अभ्यास र पुनर्जीवित गर्ने प्रयासहरू गरिरहेका छौँ। यसका लागि हामीले विशेष गरेर अहिले लिम्बू समाजमा
थरगत र थुमगत संस्थाहरू निर्माण हुने र त्यस सक्रिय हुने चलन एकदमै बढेको छ, जो आफैमा एउटा के भन्छ स्वागतयोग्य कुरो पनि हो। उहाँहरूसँग सहकार्य गरेर यसका यसतर्फ हामी पहलकदमी गरिरहेका छौँ। लिम्बू संस्कृतिले महिलाहरूलाई महत्त्वपूर्ण र फराकिलो स्थान दिएको छ, तर सार्वजनिक क्षेत्रहरूमा उहाँहरूको सहभागिता र सक्रियता सो अनुरूप देखिँदैन। यसको सुधारको लागि सङ्गठन, नेतृत्व विकास, पहुँच र नियन्त्रण अभिवृद्धिमा जोड दिन आवश्यक छ। त्यसको साथै बनेका सङ्गठनहरू जस्तो माङ्गेना चुम्लुङ जस्ता संस्थाहरू पनि आफै अपेक्षाकृत रूपमा सक्रिय नभइरहेका छन्, तर उहाँहरू सक्रिय हुन जरुरी छ। लिम्बू भाषा साहित्यमा व्यक्तिगत पहलमा, यो संस्थागत भन्दा पनि व्यक्तिगत पहलमा अत्यन्तै धेरै कामहरू भएका छन्। केही सङ्गठित, केही पछिल्लो समयमा सङ्गठित ढङ्गले पनि काम भए। हामी किराँत्याक्थुम चुम्लुङ लिम्बू भाषा साहित्य प्रतिष्ठान हाम्रो निर्माण गरेका छौँ, त्यो मार्फत काम गरिरहेका छौँ। यस क्षेत्रमा चुम्लुङको जीवनकालमा आयोजित लिम्बू भाषा साहित्य गोष्ठीहरू, मानक लेखन गोष्ठीहरू, पुस्तक पत्रिका प्रकाशन गरिरहनुले यस क्षेत्रमा पुनर्ताजगी र ऊर्जा थपिरहेको हामीलाई अनुभूत हामीलाई लाग्दछ। भाषा साहित्य इतिहास मुन्दुम गीत सङ्गीत क्षेत्रमा चुम्लुङको समन्वयमा स्थापित र सञ्चालित झन्डै 40 लाखभन्दा बढीका पुरस्कार अक्षय कोषहरू हामी चलाइरहेका छौँ। त्यसमार्फत हामीले यसतर्फ लाग्ने, लिम्बू भाषा साहित्यतर्फ लाग्नुहुने सर्जकहरूलाई प्रोत्साहित गरिरहेका छौँ। मातृभाषाको व्यापकता र दिगो संरक्षणको लागि विद्यालयहरूमा पठन पाठन, सरकारी कामकाजको भाषाको रूपमा प्रयोग, अदालती प्रयोग अपरिहार्य छ। विश्वविद्यालयमा पठन पाठनको व्यवस्था पनि जरुरी छ, जसले भाषिक प्राज्ञिक विकास र वातावरण निर्माण गर्दछ। भाषा प्रयोगका क्षेत्रहरू रेडियो, एफएम, टिभी, पत्र पत्रिकाहरू, अनलाइन ब्लगहरू, वेबसाइटहरू, युट्युबहरू, श्रव्य दृश्य, गीतहरू, फिल्महरू, नाटकहरू, डकुमेन्ट्रीहरू प्रशस्तै बन्नुपर्दछ, जसले भाषाको संरक्षण र सम्वर्धन दुवै गरिरहेको हुन्छ। रेडियो नेपालमा पहिलोपटक लिम्बू भाषामा समाचार वाचनको समन्वय र आधार तयार गर्ने मञ्च चुम्लुङ नै थियो भन्दा बढी हुँदैन। एफएमहरूमा लिम्बू भाषाको कार्यक्रम सञ्चालनको सुरुवाती चुम्लुङबाट नै भएको थियो। हाल हामीले जहाँ चुम्लुङ हिम त्यहाँ लिम्बू भाषाको कक्षा सञ्चालन हुने अभियान चलाइरहेका छौँ। राष्ट्रिय विधा र लोकसेवा प्रकरणले राज्य सत्ता झन एकल जातिवादी, एकाधिकारवादी, नस्लवादी र विभेदकारी बन्दै गएको छ। विकास र समृद्धि, राष्ट्रवाद, एकता, देशभक्तिको नाममा राज्य सत्तामा एकल जातिवादी वर्चस्व झन्झन सुदृढ बन्दै गइरहेको छ। यो वर्चस्वलाई चिर्न र भत्काउन अनिवार्य छ। हामीमा आएको सांस्कृतिक जागरण र चेतलाई अब राज्य संयन्त्रतर्फ सोझ्याएर राजनीतिक चेतमा परिणत गरी आन्दोलित हुनुपर्ने भएको छ, जसको लागि यस्ता ज्ञान महोत्सवले महत्त्वपूर्ण वातावरण तयार गर्दछ। यो सोचको लागि पहिचान र अधिकार सम्बन्धी प्रशिक्षण अभियानहरू गाउँपालिका केन्द्रित गरी कार्यक्रमहरू लानुपर्दछ। त्यसै गरी राजनीतिक नेतृत्व विकासको लागि विविध पातोबाट प्रोत्साहित गरिरहनु पर्दछ। लिम्बू समाजमा धर्मको नामकरणको सन्दर्भमा बहस छ। लिम्बू समाजभित्र संस्कार र संस्कृतिहरूमा देखिएको आआफ्नोपन वा भनौँ विविधतालाई 10 लिम्बुआन 7 थुमको रीतिथिति अनुसार भनेर हिजैदेखि आम रूपमा एक आपसमा स्वीकारिएको विषयवस्तु हो। धर्म आस्था व्यक्तिगत कुराहरू हुन्, जो उसको समाज, अभ्यास, अनुभूति र स्वीकारितमा भर पर्दछ। हाम्रा संस्थागत विचारहरू, होइन, नामकरणको सन्दर्भमा हाम्रा संस्थागत विचारहरू
उनीहरुको लागि कुनै विशेष बखत निर्णय गर्ने आधार मात्र बन्न सक्दछ भन्ने बुझ्नु पर्दछ। यस सन्दर्भमा हामीले चुम्लुङले यस प्रकार धारणा बनाएको छ। किराँत धर्मको मूल मर्म र मुन्दुमको सार तत्व नै तागेरा निङ्वा फुङमाङ हो। किराँत धर्मको दर्शन नै मुन्दुम हो, जहाँ जीवन र जगत व्याख्या हुन्छ। किराँत धर्मको दर्शन मुन्दुम भएकोले मुन्दुममा वर्णित मुन्दुमीय आधारमा कर्मकाण्डीय अनुष्ठानहरूका साथ फेदाङमा साम्बा येबा युमा सेवा साबा आदिले गर्दै आएका कार्यहरू नै किराँत याक्थुम चुम्लुङले अवलम्बन गरेको किराँत धर्म हो। धर्मको व्याख्या विश्लेषण आ आफ्ना छन्। कर्म संस्कार गर्ने तौर तरिकाहरू आ आफ्ना प्रकारका छन्। यी विविधताहरू मौलिक प्रकृति पूजक सनातन युमा थेवा सत्ययाङमा लगायत विभिन्न पन्थ र विचारको रूपमा चर्चा परिचर्चा हुने गर्दछन्। यी विविधतालाई समयमा र समग्रमा समेट्ने गरी किराँत याक्थुम चुम्लुङले धर्मको नामकरण गर्दा किराँत धर्म भनी लगभग 25 वर्ष अगाडि होइन आफ्नो महाधिवेशनबाट पारित गरी कार्यान्वयनमा ल्याएको छ। राई सुनवार याखा थामी जिरेल आदिवासी समुदायले तथ्याङ्क र जागरणमा किराँत धर्म लेखाएका छन्। यसबाट नेपालमा किराँत धर्म तेस्रो स्थानमा स्थापित भई नेपाललाई बहुभाषिक मुलुक बनाउन सफल भएको छ। यसरी किराँत धर्म आजको दिनमा आएर जनगणनामा राज्य स्तरमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरहरूमा तथ्याङ्कहरूमा परिचित स्थापित र व्यापक भएको छ। अन्य धर्महरूमा पनि विविधताहरू पाइन्छन् र पनि तथ्याङ्क र जनगणनामा धर्मको महलमा एउटै धर्म लेख्दछन्। यिनै तथ्यहरूलाई आधार मान्दै लिम्बू समुदाय विविधतामा विभक्त नभई विविधताभित्रको एकतालाई सम्मान गर्दै एकतामा नै अधिकार र बल हुने तथ्यलाई मध्यनजर गर्दै राष्ट्रिय जनगणना राष्ट्रिय परिचय पत्र र तथ्याङ्कमा लेखाउँदा किराँत धर्म लेख्न लेखाउन उपयुक्त हुने धारणा व्यक्त गर्दछ। हाम्रा महत्त्वपूर्ण ऐतिहासिक र थाथलोको नाम अपभ्रंश भई अनर्थ भइरहेको छ। यसको संरक्षण र सम्वर्धनको लागि हामीले पहल गर्नुपर्ने भएको छ। हामी एउटा कार्यविधि तयार गरिरहेका छौँ। यस्ता स्थलहरू प्राकृतिक अवस्थामा नै व्यवस्थित र सम्वर्धित र प्रवर्धित हुन् भन्ने हामी विचार राख्दछौँ। तरै पनि यसका कार्यविधिहरू बन्ने समय सापेक्ष के भन्छ यसका संरक्षण हुने कुराहरू पनि छन्। यस प्रसङ्गमा पनि हामीले थर्ग थुम्बत संस्थाहरूको महत्त्वपूर्ण भूमिका मानिरहेका छौँ र उहाँसँग सहकार्य गरिरहेका छौँ। लिम्बू गीत सङ्गीतको क्षेत्रमा लिम्बू सांस्कृतिक परिषद मार्फत हामी काम गरिरहेका छौँ। मौलिकतामा आधारित भई लिम्बू गीत सङ्गीतलाई आधुनिक परिवेशमा रचनात्मक ढङ्गले प्रस्तुत गर्दै युवा पङ्क्तिमा धेरै आकर्षण बढाउन सक्दछौँ भन्ने हामीलाई लाग्दछ। सरकारी कर्मचारीहरूको प्रवेशको लागि लोक सेवा तयारी कक्षाहरूमा युवा विद्यार्थीहरूलाई प्रोत्साहित गर्नुपर्दछ। त्यसै गरी सेना प्रहरी सशस्त्रतर्फ प्रवेशको लागि पनि यस सन्दर्भमा हामीमा एक योजना छ। ब्रिटिस भारतीय सेना भर्तीमा नाम ननिकालेकाहरूलाई सेना प्रहरी सशस्त्रतर्फ डाइभर्ट गर्न सक्यौँ भने उनीहरूको निराशालाई हामीले म्यानेजमेन्ट मात्र गरिरहेका हुँदैनौँ कि जीवन वृत्ति विकासको नयाँ फरक क्षितिज बनाउन सकिन्थ्यो भन्ने हामीलाई लाग्दछ। यस सन्दर्भमा हामी सहकार्यको लागि युवाहरूलाई अपिल गर्न चाहन्छौँ। पहिचानको आन्दोलनको सन्दर्भमा आन्दोलनमा उतार चढावहरू हुन्छन् नै, पछिल्लो समय पहिचानको आन्दोलन कमजोर अवस्थामा छ तर एजेन्डा जीवित छ। यसलाई हामीले राष्ट्रव्यापी बनाउन जरुरी छ। यसका लागि हामीले बनाएको लिम्बुवान संयुक्त सङ्घर्ष समिति झैँ किराँत नेवा तामसालिङ तमुवान मगरात थरुवाट खसान मधेस लगायतका पहिचानमा आधारित संयुक्त सङ्घर्ष समितिहरूको राष्ट्रिय संरचना बनाई आन्दोलनलाई सशक्त बनाउन सक्छौँ हामी। यसको लागि वैचारिक कामहरू साथै आन्दोलनकारी राजनीतिक दल आदिवासी सङ्गठन अभियन्ताहरू शुभचिन्तकहरूको भूमिका पनि प्रष्ट गर्न जरुरी छ।
हामीले पहिला सबैलाई गोलमटोल बनायौँ र त्यो त्यति के भन्छ त्यसले बढी हामीमा के अरे भनौँ न एउटा अस्पष्टताहरू निर्माण गर्यो त्यसबाट हामीले पाठ सिक्नुपर्नेछ चौध जिल्ला सहितको प्रदेश नम्बर एकको माग हाम्रो थिएन तर जे भयो त्यसमा पनि पहिचान सुनिश्चित गर्न गराउने सन्दर्भमा हामीले उक्त प्रदेशको नामकरणमा किराँत लिम्बुवान नाम राख्न सकिन्छ भन्ने संयुक्त धारणा राखेका छौँ लिम्बुवानमा हातथलो खुलेका आदिवासी जनजातिहरू छन् र लिम्बुवानवासी जन के अरे लिम्बुवानवासीहरू हुनुहुन्छ उनीहरूसँग सहकार्य र समन्वय अत्यन्त आवश्यक छ भन्ने हामी दृष्टिकोण राख्दछौँ लिम्बुवान प्रदेश प्राप्तिको लागि त झन् उहाँहरूको समर्थन र सहयोग अपरिहार्य भएको छ त्यसैले उहाँहरूसँग नजिक र विश्वासको सहकार्य अनिवार्य छ यसतर्फ हामीले निरन्तर काम गरिरहनुपर्छ लिम्बुवान अध्ययन केन्द्र मार्फत हामी प्राज्ञिक र बौद्धिक काम गरिरहेका छौँ त्यस अध्ययन केन्द्रमा विभिन्न के अरे उदार मन हुनुभएका होइन सहयोगदाताहरूबाट स्थापित झन्डै 30 लाखभन्दा बढीका होइन कोषहरू अक्षय कोषहरूबाट स्थापित रकमबाट अनुसन्धानमा लाग्ने युवा विद्यार्थीहरूलाई प्रोत्साहित गर्ने काम गरिरहेका छौँ हिजो आज यो ज्ञानको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि सामाजिक सञ्जाल एउटा ज्ञानको स्रोतको रूपमा जानकारीको स्रोतको रूपमा अत्यन्त धेरै हामीले बनाइरहेका पाउँछौँ तर यो पूर्ण छैन भन्ने हामीले बुझ्न जरुरी छ कतिपय सन्दर्भमा र पछिल्लो समयमा यो तिक्ततापूर्ण छ र अझ भ्रमपूर्ण पनि छ त्यसैले यस प्रसङ्गमा पनि हाम्रो ध्यान आकृष्ट हुन जरुरी छ र यसमा पनि किराँत याक्थुम चुम्बुङले यस प्रकार दृष्टिकोण राखेका छ र हामीले समाजलाई अपिल गरेका छौँ आदिवासी लिम्बु समुदायका स्थापित व्यक्तित्वहरू लिम्बु र लिम्बुवानका लागि अहोरात्र खटिरहेका व्यक्ति व्यक्तित्व सङ्घ संस्था र सङ्गठनलाई सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमहरूमा आपत्तिजनक अवास्तविक अस्वस्थ र अमर्यादित ढङ्गले लेख्ने होच्याउने निरुत्साहित गर्ने कुनै पनि कार्यले लिम्बु समुदायको विकास र लिम्बुवानको राजनीति निर्माणलाई अन्तत कमजोर पार्दछ यस्तो कार्य नगर्न नगराउन सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा हामी अनुरोध गर्दछौँ साथै यस्तो कार्यमा आफ्नो बल लगाउनु भन्दा पनि आफ्नो समय खेर फाल्नुभन्दा पनि लिम्बु र लिम्बुवानको हितका लागि कुनै पाटोबाट काम हुन नसकेकाहरू छन् भने त्यो पाटोबाट अझ रचनात्मक र सृजनात्मक भएर काममा अगाडि लागौँ भन्ने हामी अपिल गरिरहेका छौँ हाम्रा चुम्लुङ हिमहरू जस्ता भौतिक संरचनाहरूको निर्माणसँगै नेतृत्व सिप दक्षता विकासलाई समयानुकूल प्रबन्धन गर्दै आर्थिक सामाजिक तथा सांस्कृतिक अभियानहरू हक अधिकार सम्बन्धी जनचेतनामूलक अभियानहरू राजनीतिक जागरणमूलक अभियानहरू निरन्तर रूपमा सञ्चालन गर्न सक्ने गरी हामी हाल प्रारम्भमा 1 करोडको लक्ष्य राखी आत्मनिर्भर अक्षय कोष निर्माणमा पनि जुटिरहेका छौँ सोको सहयोगको लागि पनि यस क्षणमा म अपिल गर्न चाहन्छु किराँत याक्थुम चुम्लुङ लिम्बु समाजमा निरन्तर काम गरेको 30 वर्ष पुगेको छ संरचना र फैलावट व्यापक बनेको छ व्यापक भएकोले नै समाजका अपेक्षाहरू अधिक छन् यसप्रति तर यसको पनि आफ्नो लिमिटेसनहरू छन् जसको कारण हामीले आलोचनाहरू पनि भोगिरहेका छौँ हाम्रो समाजको लागि काम गर्ने संस्था समिति समूह उपभोक्ता समितिहरू कोष प्रतिष्ठान थुप्रै बनिरहेका छन् त्यसैले अब चुम्लुङले गर्ने भन्दा पनि आफै गर्ने भन्दा पनि सहकार्य र समन्वयमा काम गर्नुपर्ने देखिन्छ ओभरल्यापमा होइन कि ग्यापमा काम गर्ने गरी अब हामी अगाडि बढ्नुपर्दछ भन्ने हामीलाई लाग्दछ र त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ लिम्बुको भाषिक सांस्कृतिक सामाजिक आर्थिक विकास हक अधिकारको क्षेत्रहरूमा भएका प्रगतिहरूको लेखाजोखा गर्दा मैले यो प्रसङ्गलाई यहाँ किन भनिरहेको छु भने यो ज्ञान महोत्सवमा जति पनि विषयवस्तुहरूमा चर्चा भए हामी छलफल गरिरहेछौँ बहस गरिरहेका छौँ यस क्षेत्रमा काम गर्दा किराँत याक्थुम चुम्लुङले समग्र र सर्वत्र ढङ्गले काम गरिरहेको छ त्यही कारणले गर्दाखेरि जसरी हामी यो हरेक पाटो बहस र छलफल गर्छौँ
त्यसमा कुनै न कुनै रूपमा चुम्लुङ जोडिएकै हुन्छ। त्यही कारणले गर्दाखेरि यो एक समय आएछ, अब 30 वर्ष पनि भएछ, यस्ता ज्ञान महोत्सवहरूको सन्दर्भमा छलफल बहस हुँदाखेरि एउटा चुम्लुङले यी विविध क्षेत्रहरूमा गरेको सर्वत्र कामहरू गरेको माथि यसको प्रभाव अध्ययनहरू विश्लेषणहरू पो भइरहेको छ कि भन्ने मलाई अनुभूति भइरहेको छ। वास्तवमा यो हाम्रो एउटा गौरवको पाटो पनि हो र गौरवको पक्ष पनि हो, यसमा हामी गौरव गर्दछौँ। घर खनेर आँगन पुर्ने प्रवृत्ति पात्र र सोचको हामी यसको के भन्छ आलोचना गर्दछौँ। 10 पटक नाप्ने, 1 पटक काट्ने संयमता र होसियारी अपनाऊ। अर्कोको खुट्टा काटी छोट्याएर होइन, आफ्नै काम क्षमताले आफ्नो उचाइ उचो बनाउन प्रयत्नमा विश्वास राखौँ। एकल जातिवादी, एकाधिकारवादी, नस्लवादी राज्य सत्ताको हेजेमेनीबाट हामी झन्झन प्रताडित भइरहेका छौँ। यो हेजेमेनीलाई हामीले भत्काउनु छ, शक्ति सन्तुलन बदल्नु छ। शक्ति पाखुरीमा होइन कि ज्ञानमा निहित हुन्छ। पाखुरीमा शक्ति खेलाएका हामी अब राज्य सत्ताको शक्ति सन्तुलन बदल्नको लागि शक्ति पाखुरीमा होइन ज्ञानमा खोज्दै अघि बढ्न वाञ्छनीय भएको छ। यस्ता महोत्सवहरूले हामीमा सदा त यसतर्फ अभिप्रेरित गरिरहन्। यति भन्दै म आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु। धन्यवाद। सेवारोम धन्यवाद। आजका हाम्रा विशेष अतिथि किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष योगराज उनेमज्यूलाई, उहाँले याक्थुङ युवा मञ्चसँग सदैव सहयोगी र समन्वयात्मक भावनाका साथ अगाडि बढ्ने कुरा राखिसक्नु भएको छ। अतिथि आसन ग्रहणको क्रमलाई म पुनः जोड्न चाहे, त्रिभुवन विश्वविद्यालयका प्राध्यापक, बुद्धिजीवी, आदरणीय सर बालकृष्ण माबुवाङज्यूलाई पनि अगाडि आएर अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडिको रूपमा आएर उहाँ आजका हाम्रा वक्ता पनि हुनुहुन्छ। त्यसै गरी किराँत याक्थुङ चुम्लुङ काठमाडौँ जिल्ला कार्य समितिका अध्यक्ष, साथै समाजसेवी आदरणीय डम्बर चेमजुङज्यू तुम्बाम्फेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत धर्म तथा साहित्य उत्थान सङ्घ काठमाडौँका काठमाडौँ उपत्यका कार्य समितिका अध्यक्ष सुभाष पालुवाज्यूलाई पनि अगाडि आएर अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी याक्थुङ युवा मञ्चको स्थापना कालका संयोजक आदरणीय दाई यामचन्द्र चेमजुङज्यू, उहाँलाई पनि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म समयको प्रमुख अतिथिज्यूको समयको व्यस्ततालाई मध्यनजर गर्दै यस याक्थुङ ज्ञान महोत्सव कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि म आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री गङ्गा उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। याक्थुङ ज्ञान महोत्सवका महोत्सव समारोह उद्घाटन समारोहका सभापति एवं याक्थुङ युवा विद्यार्थी मञ्चका सभापतिज्यू र किराँत लिम्बू सांस्कृतिक अध्ययनकर्ता विशिष्ट विद्वान भइरहेका कैलाज्यू, डाक्टर चैतन्य सुब्बाज्यू, मञ्चमा आसीन किराँत याक्थुङ चुम्लुङका पदाधिकारी साथी जसले प्रवचन दिएर जानुभयो, यहाँ उपस्थित आफ्नो भाषा साहित्य संस्कृतिको उत्थानमा लाग्नुभएका अभियन्ताहरू, लिम्बू याक्थुङ युवा विद्यार्थी मञ्चका साथीहरू, यहाँहरूलाई हार्दिक अभिवादन छ। र नेपाल अघि यहाँहरू एउटा तथ्य हो, हामी बहुल संस्कृति, बहुल भाषा र बहुल विचारको सङ्गमबाट यात्रा गरिरहेका मान्छेहरू हौँ र नेपालको ताकत भनेको नै विभिन्न भाषिक समुदाय, सांस्कृतिक समुदाय र त्यो समुदायको संस्कृति, संस्कार र त्यसका ज्ञानका पुस्तकहरूमा आधारित
ज्ञानबाट बनेको संस्कार हो र हरेक जातिको हरेक भाषा सांस्कृतिक समुदायका आफ्ना आफ्ना मान्यताहरू छन् आफ्ना आफ्ना सांस्कृतिक परिवेश छन् आफ्ना आफ्ना संस्कार छन् र जीवन पद्धतिका आफ्ना आफ्ना बाटा छ ती बाटाहरूलाई हरेक जाति र संस्कृतिले ती बाटा कुन जगमा सुरु भएको छ त्यसको अध्ययन गरेर त्यसलाई परिमार्जन गर्नुपर्छ त्यो परिमार्जन गर्दा हुँदै कि एउटा नेपाल राष्ट्रको महत्त्वपूर्ण सङ्गठन बन्छ हरेक जातिको हरेक संस्कृतिको यसमा जुन प्रकारले अहिले अभियान र जागरण चलिरहेको छ त्यो धेरै महत्त्वपूर्ण चिज हो हरेक जातिले आफ्नो आफ्नो भाषा संस्कृति संस्कारमा रहेको जो आफ्नो पहिचानको नवीनतालाई त्यसलाई प्रवर्धन गर्ने नवीनता नवीन दिशामा लैजाने जो प्रयत्न भइरहेको छ त्यो धेरै महत्त्वपूर्ण क्रम हो त्यस आधारमा छु यक्थुम युवा मञ्चले यो ज्ञानको महोत्सव जो सुरुवात गरेको छ त्यो धेरै धेरै महत्त्वपूर्ण छ र अब यस क्रमलाई अगाडि बढाउनका निमित्त यो किराँत याक्थुङ चुङमुङको छाताभित्र धेरै संस्थाहरू सक्रिय भएका छन् उहाँहरूका गतिविधिसँग म परिचित छु याक्थुङ युवा मञ्च विद्यार्थी मञ्च यस्ता धेरै संस्थाहरू र सांस्कृतिक मञ्चहरू छन् ती सबैको प्रयत्न भनेको कि आफ्नो सबभन्दा महत्त्वपूर्ण कुरा के भने आफ्नो जग संस्कृति जग जातीय संस्कारको जग आफ्नो ज्ञानको जग खोज्नु चिन्नु र त्यसलाई परिष्कार गर्दै राष्ट्रिय एकताको भावमा एउटा सबल युनिटको रूपमा लैजानु हो त्यस क्रममा विद्यार्थी मञ्चले जुन प्रकारले यहाँ गोष्ठी गरेर दुई दिने ज्ञान महोत्सव गर्न खोजेको छ यो धेरै उपादेयपूर्ण छ र यसको म सफलताको कामना गर्छु भइरहेको कामला चैतन्य सुब्बा जस्ता परिपक्व अध्येता हाम्रो यहाँ हुनुहुन्छ त उहाँहरूको अनुभव नयाँ पुस्तामा जानुपर्छ र नयाँ पुस्ताले आफ्नो सांस्कृतिक जगको सुदृढतालाई बुझ्नुपर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ र अध्यावधि गर्नुपर्छ कि हामी एउटा कुरा कहिले पनि बिर्सनु हुँदैन कि बहुलतामा छौँ हामी र बहुलतामा हामी एकअर्कामा विभिन्न पहिचान का साथमा हामी अवस्थित भए पनि त्यो पहिचान एकअर्कामा यति अन्तर्गुलित छ कि त्यो अन्तर्गुलबाट एक प्रकारको एकता आएको छ त्यो हाम्रो राष्ट्रिय शक्ति हो त्यो शक्तिलाई सुदृढ पार्नका निमित्त बहुलताका हरेक एकाइहरू जो छन् त्यो एकाइकामा रहेको त्यो सामर्थ्य छ ज्ञानको सामर्थ्य शक्तिको सामर्थ्य संस्कृतिको सामर्थ्य कलाको सामर्थ्य त्यसलाई सबले बुझ्नुपर्छ र त्यसलाई अध्यावधि गर्न लाग्नुपर्छ मलाई लाग्छ कि यस क्रममा किराँत याक्थुङ चुङमुङको अमरेलाभित्र रहेका संस्थाहरूले धेरै काम गरिरहेका छन् र जहाँसम्म ज्ञानलाई बुझ्ने ज्ञानको जग आफ्नो अपनत्वलाई बुझ्ने र त्यसलाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने क्रम छ त्यस क्रममा सबै पुस्ताका यहाँ बैरागी दाई चैतन्यजी र अरू साथीहरू हुन्छ विज्ञ साथीहरू उहाँहरूका साथमा हुनुपर्ने विद्यार्थीहरू युवा समुदाय कम नै रहे र त्यस हुनाले यो कार्यक्रमको जुन गहनता छ त्यो गहनतालाई को मध्येको एउटा चिज भनेको नयाँ पुस्तामा आफ्नो पहिचानको हस्तान्तरण गर्ने त्यसलाई बुझाउने पनि हो नयाँ पुस्ताहरू प्राविधिक कारणले प्रचारको कारणले के होला कम नै देखियो त्यसमा चाहिँ आफ्नो बाध्यता होला आयोजकहरूको र म देख्दैछु अघि हामी यहाँ 25 भएर कार्यक्रम सुरु गरेको अहिले सङ्ख्या बढ्दैछ बैरागी दाई भन्ने गर्नुहुन्छ कि हामी लिम्बूहरू अलि ढिला छौँ हिजो नै हाम्रो कुरा भएको थियो 10:30 मैले यहाँबाट आएर जाने अलि ढिला छौँ भन्नुहुन्थ्यो लिम्बू होइन हामी नेपालीहरू नै प्राय अलि ढिला छौँ समयको महत्त्व बुझ्दैनौँ र मलाई आशा छ एकछिनपछि यो मञ्च भरि नै छ र जुन बेला प्राज्ञिक बहस सुरु हुनेछ जुन बेला हाम्रा वरिष्ठ विद्वानहरूले आफ्नो पहिचान आफ्ना ज्ञानको स्रोत ज्ञानका आधारहरू बताउन थाल्नुहुनेछ नयाँ पुस्ताका साथीहरू आउने क्रम बढ्नेछ भन्ने लाग्छ र म अलि हतारमै छु म 11 बजी नै यहाँ छोड्ने भनेको 11 बजी कार्यक्रम नै सुरु भएन अर्को कार्यक्रममा जानु छ यो कार्यक्रम एकदमै महत्त्वपूर्ण छ र यो महत्त्वपूर्ण कार्यक्रमले निरन्तरता पाओस् दुई दिने ज्ञान महोत्सव जो छ जसमा धेरै धेरै नयाँ कुराहरू कि नयाँ कुराभन्दा पनि आफ्नो आफ्नो जातिका
जो हरेक मान्यताको जगहरू छन् त्यो जगको सामर्थ्य कस्तो छ त्यो बुझ्नका निमित्त नयाँ पुस्तालाई यो ज्ञान महोत्सव सफल हुनेछ भन्ने कामना गर्दै यसको सफलताको कामना गर्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। धन्यवाद आजका हाम्रा प्रमुख अतिथिज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ र सल्लाह सुझावहरू राखेर बिदा भइसक्नु भएको र अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगिसके म पुनः अतिथि आसन ग्रहणको क्रमलाई म जोड्न आदिवासी जनजाति अध्यक्ष आदरणीय दाजु राम महादेनज्यू उहाँ पनि लाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मुन्दुङविद बुद्धिजीवी आदरणीय दाजु डिबी आङबुङज्यू उहाँ आजको हाम्रो प्रस्तुता पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै यस याक्थुङ ज्ञान महोत्सव दुई दिने कार्यक्रमको आज पहिलो दिन यस उद्घाटन कार्यक्रमलाई म छुट्याउन चाहेँ र यस कार्यक्रम सञ्चालनको क्रममा मेरा कमी कमजोरीहरूप्रति यहाँहरू समक्ष क्षमा चाहँदै आजको यस औपचारिक कार्यक्रमलाई यहीँ समापन गरिदिन हुनको लागि हाम्रा किराँत्याग याक्थुङ युवा मञ्चका केन्द्रीय अध्यक्ष भूपेन्द्र खुदाङज्यूलाई अनुरोध गर्दै म महासचिव सुसन उक्पा चुङदाङ पनि बिदा चाहन्छु। धन्यवाद नोगेन। धन्यवाद महासचिवज्यू। हामीले एउटा सन्दर्भ निकालेर एउटा कार्यक्रम आयोजना बौद्धिक ज्ञान चाहिँ पुस्तान्तरण हुनुपर्छ, त्यसको चाहिँ हामीमा आउनुपर्छ, युवाहरूमा आउनुपर्छ, युवादेखि अर्को पुस्ता हुँदै जानुपर्छ भन्ने उद्देश्यले कार्यक्रम आयोजना गऱ्यौँ। कार्यक्रमको प्रमुख अतिथिज्यू कुलपति नेपाल प्रज्ञा प्रतिष्ठानको हुनुहुन्थ्यो पनि हामीले कार्यक्रम पनि अलिक ढिलो सुरु भयो। यस्तै पूर्व कुलपति नेपाल प्रज्ञा प्रतिष्ठानको बैराई काँलाज्यू, मुन्दुमविद बुद्धिजीवी हाम्रो डक्टर चैतन्य सुब्बाज्यू र ड्यास महासिन हाम्रो अतिथिगण लगायत सम्पूर्ण हाम्रो समुदायका गण्यमान्य र समाजका प्रतिनिधि पात्रहरू पनि हुनुहुन्छ यहाँ सबैलाई हामी औपचारिक कार्यक्रममा चाहिँ सबैलाई समेट्न पनि सक्यौँ, यसलाई माफ माग्दै हामीले एउटा सन्दर्भ अघि मैले सुरु गरेको चाहिँ एउटा सन्दर्भ कस्तो भने युवाहरूले ज्ञान सिक्नुपर्छ भन्ने हामीले जुन एउटा सोच राख्यौँ त्यही सोच अनुसार हामीले संस्थागत रूपमा एउटा कार्यक्रमको आयोजना स्वरूप आज हामी यहाँ जम्मा भएको छौँ। खास गरेर हामीले यो कार्यक्रमलाई चाहिँ हाम्रो प्रयास र अभ्यासको स्वरूप र एउटा चाहिँ सिस्टम युवामा चाहिँ एउटा सिस्टम बस्दै जाओस्, कमसेकम ज्ञान लिने, ज्ञान आदान प्रदान गर्ने र आजभन्दा अगाडि जति अग्रजहरू हुन्छ उहाँहरूबाट हामीमा त्यो ज्ञानहरू पुस्तान्तरण होस् जसले गर्दा मात्रै हामी हाम्रो समुदायको मौलिक पक्षहरूलाई सधैँ निरन्तर अगाडि लान सक्छौँ भन्ने हाम्रो बुझाइ रहेकोले हामीले यो हाम्रो पहिलो कार्यक्रम पनि यो भएको छ र ज्ञानको कार्यक्रम चाहिँ हामीले अब युवाको पक्षबाट हामीले जुन एउटा परिकल्पना गरेका छौँ यसमा कतिपय अवस्थामा यो सही ढङ्गले नहुन पनि सक्ला र कतिपय विषयहरू त्यस्तो छुट अथवा अपुग पनि हुन सक्ला, तर हामीले एक खालको प्रयास चाहिँ कमसेकम हिजो यो हामीले जति पनि राखेको विषयवस्तुहरू छन् यो यसमा चर्चा नभएको होइनन्, तर अब यो चर्चालाई चाहिँ कमसेकम निरन्तरता चाहिँ दिनुपर्छ है भन्ने हिसाबले हिजो भइसकेको गतिविधिहरू पनि कमसेकम बहसको रूपमा चाहिँ निरन्तर रहोस् भन्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र यति भन्दै हाम्रो निर्धारित समयभन्दा निकै धेरै पछाडि गइसकेको छौँ, यसले गर्दाखेरि म पहिलो सेसनको बन्द यो उद्घाटन सत्रको चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्छु र दोस्रो सेसन सञ्चालन गरिदिनुको लागि चाहिँ लगत्तै हाम्रो उपाध्यक्ष मान्द चिस्पोज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। सेवा।